यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ म व्यवस्था अथवा अगम वक्ताहरूलाई रद्द गर्न आएको भनेर सम्झ, रद्द गर्न त होइन तर पुरा गर्न आए। त प्रभु येशू ख्रीष्ट रद्दी गर्न आउनुभएको होइन तर पुरा गर्न आएको हो। त यो वचनलाई लिएर कतिजना व्यक्तिहरूले चाहिँ यस्तो सोच्ने गर्छ, यसरी प्रचार गर्ने गर्छ, अब प्रभु येशू ख्रीष्टले पुरा गरिसक्नु भयो यी मत्तीको किताब 5:17। तर हामीले वचन पढ्दै गर्दाखेरि चाहिँ कम्प्लिट वचन पढ्नुपर्छ, सम्पूर्ण वचनलाई पढ्नुपर्छ। प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो कि जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। त सम्पूर्ण सत्यता चाहिँ सम्पूर्ण वचनबाट आउँछ, एउटा बिचबाट यसो टिपेर मेरो कुरासँग मिल्ने भयो भनेर भन्दा हुँदैन है। त यहाँ के भनेको छ हेर्नुहोस् है, प्रभुले भन्नुभयो म चाहिँ रद्दी गर्न आएको होइन तर म चाहिँ पुरा गर्न आएँ, किनभने म तिमीहरूलाई साँचो भन्दछु जबसम्म पृथ्वी स्वर्ग र पृथ्वी बिति जाँदैन तबसम्म व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु बिति जाने छैन। यो पनि मैले लास्ट टाइम तपाईँहरूसँग सेयर गरेँ कि कसरी चाहिँ कहिले चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी आउँछ भन्ने कुरालाई मैले तपाईँसँग सेयर गरिरहेको थिएँ। अनि यहाँ यसरी भनेर लेखेको छ, यसै कारण जसले यी साना भन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ, तर जसले त्यो पालन गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। त एउटा सानो व्यवस्थालाई पनि कसैले भङ्ग गर, यो त हुँदैन, यो त सानो तिनो कुरा हो भनेर कसैलाई सिकाउँछ भने चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा सानो कहलाइन्छ अरे। आफूले पनि भङ्ग गर्यो, अरूलाई पनि भङ्ग गर्न सिकायो। तर यहाँ के भन्दैछ, तर यदि कसैले त्यसलाई पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउला त्यो चाहिँ स्वर्गको राज्यमा ठुलो कहलाइनेछ। त प्रभुले नै हामीलाई भन्नुभएको, आफ्नै मुखले भन्नुभएको। अनि कतिपल्ट हामी के भन्छौँ भने व्यवस्था चाहिँ सकियो भनिकन तर सक्दैन भनिकन, यहुन्नाको किताब 10:35 लेखेको छ, त्यो कुरा म फेरि पनि तपाईँहरूसँग पढ्न चाहन्छु। तपाईँहरू सबैजनाले खोल्नुहोस् यहुन्नाको किताब 10:35। यहुन्ना 10:35 के लेखेको छ हेर्नुहोस् त, यहाँ यसरी लेखेको छ, यहुन्ना 10:35 प्रभु येशू ख्रीष्टले नै भन्नुभएको, यो पनि फेरि यसरी लेखेको छ, जस कहाँ परमेश्वरको वचन आयो तिनीहरूलाई देवहरू भनेका छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। त यहाँ वचनले भन्दैछ धर्मशास्त्र चाहिँ भङ्ग हुन सक्दैन, धर्मशास्त्र भङ्ग हुन सक्दैन। हामीले याद राख्नुपर्छ, द स्क्रिप्चर्स क्यानट बी डिभाइडेड, धर्मशास्त्र भङ्ग। सो हामीले धर्मशास्त्र चाहिँ यो चाहिँ सक्यो यो चाहिँ छ भनेर हामीले भङ्ग गर्नु पाउँदैन, बाइबलमै लेखेको छ त्यो चाहिँ भङ्ग हुन सक्दैन। अनि यदि कसैले भङ्ग गर्छ भने चाहिँ त्यो घर चाहिँ खडा रहन सक्दैन है। बाइबलमा लेखेको छ, मत्तीको किताब 12:10 लेखेको छ, विभाजित घर चाहिँ कहिले पनि खडा हुन सक्दैन। किन आज कतिवटा सेवकाईहरू कतिवटा ठाउँहरू बन्द हुँदैछ भन्दाखेरि, किनभने धर्मशास्त्रलाई भङ्ग गर्ने कोसिस गरेको कारणले गर्दाखेरि के हुँदैछ, आज त्यो कुराहरू विभाजित हुँदैछ, भङ्ग हुँदैछ है। त प्रभुको वचनमा लेखेको छ कि जब पनि हामीले प्रभु तपाईँ र मैले उद्धार पायौँ, त्यो उद्धारले चाहिँ हामी कहाँ बढ्छौँ भन्दाखेरि चाहिँ त्यो उद्धार पाएपछि चाहिँ हामी मुक्तितर्फ बढ्दै जान्छौँ। हेर्नुहोस् है, उद्धार त्यो यो कुरालाई अलरेडी हामीले हेरिसकेको छौँ, तर सायद कतिजनाले यो कुरा नसुनेको हुन सक्नुहुन्छ। उद्धारदेखि हामी बढ्दै जाने ठाउँ चाहिँ मुक्तिमा हो, अनि त्यसको अन्तमा चाहिँ हाम्रो जीवनमा फल फल्छ, अनि त्यसको अन्त चाहिँ अनन्त जीवन हो भनिकन बाइबलमा लेखेको छ। सो उद्धार त हामीले परमेश्वरको वचन इफिसीको किताब 2 अनुसार हामीले त्यसै पाएको हो सित्थैमा, त्यो त्यसको लागि हामीले कुनै परिश्रम गरेनौँ। म एकपल्ट त्यो खण्डहरू पनि पढ्छु, किनभने हामीले यो व्यवस्थाको परमेश्वरको वचनको महत्त्वलाई हामीले तबसम्म बुझ्दैनौँ जबसम्म हामीले यो कुरालाई बुझेकै हुँदैनौँ। सो तपाईँले मसँग खोल्नुहोस् इफिसीको किताब 2:8 के भनेर लेखेको छ, यहाँ यसो भनेर लेखेको छ, इफिसीको किताब 2:8 इफिसीको किताब 2:8 भनेको छ, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। हेर्नुहोस् है,
हामीले विश्वासद्वारा चाहिँ के पाएका छौँ, उद्धार पाएका छौँ। अनि विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका हौँ, विश्वासद्वारा अनुग्रहबाट चाहिँ हामीले उद्धार पाएको हो। तर यो चाहिँ अनुग्रहबाट उद्धार पाएका छौँ र यो तिमीहरू आफैबाट होइन, यो चाहिँ परमेश्वरको वरदान हो। उद्धार भन्ने कुराको लागि चाहिँ तपाईँ र मैले केही पनि गर्नु सक्दैनौँ। हामी राम्रो भएर, हामी राम्रो काम गरेर, हामी एकदमै धार्मिक भएर चाहिँ हामीले उद्धार पाएका होइनौँ। उद्धार त अनुग्रहको वरदान हो। तर उद्धार पाएपछि बढ्ने काम, मुक्तिमा बढ्ने काम चाहिँ फेरि हाम्रो हो है। यो पनि म तपाईँलाई यतिकै भन्न चाहदिनँ, म तपाईँलाई वचन नै देखाउन चाहन्छु, किनभने वचनबाट देखाएको चाहिँ गल्ती हुँदैन। मैले भने चाहिँ हो कि हो तपाईँलाई लाग्छ होला, तर यदि वचनमा लेखेको छ भने चाहिँ तपाईँले त्यसलाई विश्वास गर्नुहोस्। इफ इट इज रिटन इन द वर्ड, सो फिलिपीको किताब 2:12 अब यो पनि म सधैँ एभ्री टाइम मेसेज बोल्दै गर्दाखेरि यो वचनलाई कोट गर्छु। सायद कतिजनालाई त मुखस्थ पनि भइसक्यो होला, तर यो मुखस्थ हुनुपर्ने वचन नै पनि हो। यहाँ यसो भन्ने लेखेको छ, फिलिपीको किताब 2:12 यसरी लेखेको छ, त्यसो हो भने मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा जस्तो मात्र होइन तर अब अरू बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। सो यहाँ के भन्दैछ, तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर्दै जानु भनेर बताउँदैछ। उपस्थितिमा मात्र होइन तर अनुपस्थितिमा पनि तिमीले के गर, मुक्तिको कामलाई पुरा गर्दै जाऊ भनेकन परमेश्वरको वचनमा लेखेको छ। सो मुक्तिको कामलाई चाहिँ हामीले पुरा गर्नुपर्ने रहेछ। हेर्नुहोस् है, फेरि एकपल्ट पढ्छु। त्यसो हो भने हे मेरो प्रिय हो, जसरी तिमीहरूमध्ये सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा जस्तो मात्र होइन तर अब बरु मेरो अनुपस्थितिमा डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। सो आफ्नो मुक्तिको काम चाहिँ मैले पुरा गर्नुपर्छ। हेर्नुहोस्, उद्धार चाहिँ प्रभुले मलाई दिनुभएको हो, मुक्तिको कामलाई पुरा गर्ने जिम्मा चाहिँ प्रभुले मलाई दिनुभएको छ। सो कतिजनाले के भन्छ, तिमीले उद्धार मुक्ति सबै पायो भनेकन होइन, मुक्ति अहिले पाएको छैनौ हामीले, मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ भनेर पहिलो पत्रुस 1:5 लेखेको छ। त्यो पनि तपाईँले खोल्नुहोस् मसँग, पहिलो पत्रुस 1:5। किन चाहिँ हामीले व्यवस्थाको कुरा भन्दैछौँ भन्दाखेरि चाहिँ नि, किनभने हामीले यसलाई वर्कआउट गर्नको लागि है हामीलाई यो कुरा जान्नुपर्छ। पहिलो पत्रुस 1:5 यसो भनेर लेखेको छ, तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिर समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएका छौ। सो मुक्ति चाहिँ कहिले प्रकट हुँदोरहेछ भन्दाखेरि चाहिँ आखिरी समयमा, अन्तमा प्रकट हुँदोरहेछ। त्यसको लागि चाहिँ तिमी सुरक्षित राखिएका छौ भनेको छ। फेरि पहिलो पत्रुस 2:2 हेर्नुहोस्, 1 र 2 हेर्नुहोस्। पहिलो पत्रुस 2:1-2 हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ, यसकारण सबै दुष्टता, सबै छल, कपट, डाहा र सबै गालीहरूलाई त्यागेर नयाँ जन्मेका बालकहरू जस्तै छल रहित आत्मिक दूतको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। सो यहाँ के भन्दैछ, तिमी चाहिँ नयाँ जन्मेको बालक जस्तै छल रहित आत्मिक दूतको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। अब यो खण्ड चाहिँ मैले अस्ति तपाईँहरूसँग सेयर गरेको छु, तर आज किन फेरि यो कुरा बाँड्दैछु भन्दाखेरि चाहिँ, हामीले किन चाहिँ हामीले अब परमेश्वरको धार्मिक व्यवस्थालाई चाहिँ किन चाहिँ हामी ध्यान दिँदैछौँ त, अब रोमीको किताब 2:13 के भन्छ भने, परमेश्वरको अगाडि व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ भनेको छ। त्यहाँ त्यो भर्समा पनि अहिले आउँछु, तर अहिले चाहिँ पहिला हामीले यो उद्धार चाहिँ हामीले अनुग्रहद्वारा सित्थैमा पाएको वरदान। उद्धार भनेको चाहिँ हामी पापको दलदली हिलोमा थियौँ, उहाँले हामीलाई त्यो खाल्डाबाट बाहिर निकाल्नु भयो, त्यसलाई चाहिँ उद्धार भन्छ। त्यहाँदेखि हामी दिन प्रतिदिन वचनसँग बढ्दैछौँ, त्यो चाहिँ के हो, मुक्तिको कामलाई पुरा गरेको हो। हामीमा भएको पाप, डाहा, गिल्ला है यहाँ भन्दैछ, त्यो भएको सबै छल, कपट, डाहा र गालीहरूलाई त्यागेर नयाँ जन्मेको बालक जस्तै छल रहित आत्मिक दूतको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। अब मुक्तिमा बढ्दै जाँदैछौँ हामी, किन भन्दाखेरि चाहिँ मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। अब त्यही कुरालाई रोमीको किताब 6 खोल्नुहोस् तपाईँहरू सबैले, रोमीको किताब
6 अध्यायको 22 पद, रोमीको किताब 6 अध्यायको 22 पद सबैले खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ, तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको अन्त चाहिँ अनन्त जीवन हो। सो बाइबलले के भन्दैछ, अब हामी पापबाट स्वतन्त्र भएर चाहिँ परमेश्वरको दास भएर तिमीहरूको फल चाहिँ तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। हेर्नुहोस्, उद्धार, मुक्ति, अनन्त जीवन, तिनवटा कुरा। त एउटा मान्छे उद्धार पायो, उसलाई निकालिदियो दलदली हिलोबाट, अब डर र कम्पको साथ फिलिपी 2:12 अनुसार उसले मुक्तिको कामलाई पुरा गर्दै जान्छ। अनि पहिलो पत्रुस 1:5 अनुसार किन मुक्तिको काम पुरा गर्छ भन्दाखेरि चाहिँ, किनभने मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पहिलो पत्रुस 2:1-2 भन्छ, सबै किसिमको फोरी, पाप, छल, डाहा, गालीलाई छोडेर तिमी के गर, आत्मिक दूतको तृष्णा गर र तिमी मुक्तिमा बढ्दै जाऊ। सो के भन्दैछ त्यहाँ पनि, तिमी मुक्तिमा बढ्दै जाऊ भन्ने कुरालाई भन्दैछ। भने चाहिँ अब रोमीको किताब 6:22 भन्छ कि तिमी चाहिँ पापबाट स्वतन्त्र भएर चाहिँ अब परमेश्वरको दास बनेर तिम्रो फल चाहिँ तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। सो हाम्रो जीवनमा यदि पवित्रताको फल फलेको छैन भने त्यो मान्छेले अनन्त जीवन देख्न सक्दैन। अन्त त प्रभुले भन्नुभयो, मत्तीको किताब 5:5 भन्नुभयो कि यदि तिमीहरूको धार्मिकता चाहिँ फरिसी र शास्त्रीको भन्दा बेसी भएन भने चाहिँ के हुन्छ, तिमीले कुनै रीतिले पनि तिमीले स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैनौ। प्रभुले आफ्नै शब्दमा भन्नुभयो, मत्तीको किताब 5:20 हेर्नुहोस्, किनभने म तिमीहरूलाई भन्दछु तिमीहरूका धर्मकर्म शास्त्री र फरिसीकोहरूभन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। सो तपाईँलाई कसैले ढाँट्न नपाओस्, झुट बोल्न नपाओस् कि ओके तिमीले एकपल्ट उद्धार पायो अनुग्रहबाट अब जे गर्दा पनि हुन्छ, होइन। बाइबलले भन्दैछ मुक्तिको कामलाई पुरा गर, मुक्तिको कामलाई पुरा गर। कसरी? डर र कम्पको साथमा आत्मिक दूतको तृष्णा गर। सबै फोहोर, गाली, डर, डाहा सबैलाई छोडेर चाहिँ के गर्नु अरे, हामी मुक्तितर्फ बढ्दै जानु भनेर। अनि जब हाम्रो जीवनमा त्यो बढ्दै जाँदाखेरि पवित्रताको फल फल्छ, त्यसको अन्त चाहिँ के हुन्छ, अनन्त जीवन हुन्छ। त्यहाँदेखि चाहिँ त्यो व्यक्ति अनन्त जीवनभित्र प्रवेश गर्छ। त जब हामीले परमेश्वरको राज्यलाई बुझ्दैछौँ, परमेश्वरको राज्य चाहिँ यदि धार्मिकता हो भने चाहिँ धार्मिकताभित्र चाहिँ हामीले यो कुरा जान्न अति नै आवश्यक छ। त म तपाईँलाई फेरि अझै एउटा खण्डलाई पढ्न चाहन्छु, लुकाको किताब 16 अध्याय, भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन छ। अनि त्यहाँभित्र एकदमै बेसी विजडम छ। धनी मानिस र लाजरसको तपाईँले कथालाई पढ्नुभयो भने त्यहाँ तपाईँले यो 19 लिएर 31 पदसम्म जम्मा यो 12-13 पदमा चाहिँ हामीले के भेटाउँछौँ, यो 12 पदमा हामीले के भेटाउँछौँ, अध्यायहरूमा यो 12 पदहरूमा चाहिँ एउटा कुरा भेटाउँछौँ कि त्यहाँ चाहिँ एउटा मान्छे मरेपछि के हुन्छ, कसरी चाहिँ उसको ऊ त्यो मान्छे छुट्टिन्छ भन्ने कुराहरू हामीले सिकेको छ है। सो यो कथा कसरी सुरु हुन्छ भने, एउटा धनी मान्छे थियो, अनि त्यो धनी मान्छे चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सधैँ नै बैजनी रङको लुगा र मिहिन मलमलको वस्त्र लगाएर मौज मजामा, भोज र मजामा बस्दथ्यो भनेको छ। सो उसले जिन्दगी चाहिँ के सम्झिरहेको थियो, ओ मौज मजा, खानु र पिउनु सम्झिरहेको थियो। अब हामीले सिकिरहेको छौँ रोमीको किताब 14:17 नै, हामीले अहिले सिक्दै गरेको आधार नै त्यहीबाट सिक्दैछौँ, किनभने परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन। हेर्नुहोस् रोमीको किताब 14:17-18 पढ्दैछौँ, त्यहाँ के भन्दैछ, तर त्यो चाहिँ केमा रहेछ भन्दाखेरि चाहिँ, तर त्यो पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्द हो। सो यो मान्छेको जीवनमा ऊ धनी थियो, एक किसिमले अब उसकोमा धनको आशिष थियो। त उसले के सम्झिरहेको थियो भने, त्यो धन चाहिँ मैले एकदम मिहिन मसिनो बैजनी लुगा लगाउनु अनि दिनहुँ मिठो मिठो खानु सम्झिरहेको थियो। सो उसले के सम्झिरहेको थियो, ओ परमेश्वरको राज्य आएको छ मेरो घरमा। सो त्यसरी नै उसले आफ्नो जीवनलाई जिइरहेको थियो, उसले आफ्नो जीवनलाई जिइरहेको थियो। उसलाई थाहा थिएन कि एक दिन उसको मृत्यु हुन्छ, एक दिन उसलाई यो थाहा थिएन कि ऊ चाहिँ परमेश्वरको अगाडि उभिनुपर्छ भन्ने कुरा थाहा थिएन। त के गर्यो उसले, त्यो कुरालाई लिइकन लापरवाही गर्यो, त्यो कुरालाई लिइकन आफ्नो जीवनलाई उसले जस्तो पायो त्यस्तै प्रकारले नै बिताइरहेको थियो। तर के भयो, एक दिन उसको मृत्यु भयो, अनि मतलब उसको घरको छेउमा बस्ने माग्ने लाजरसको मृत्यु भयो पहिला, त्यसको बादमा उसको मृत्यु भयो। त जब उसको मृत्यु भयो त्यति बेला उसले यसो आँखा उठाएर हेरेको त, ऊ अब्राहमको काखमा त को बसिरहेको छ, लाजरस बसिरहेको छ।
अनि त्यति बेला उसले भन्दैछ पिता अब्राहम तपाईँले के गर्नुहोस् न एक थोपा पानी चुहाइदिनुहोस् न त्यही लाजरसको हातबाट भए पनि अनि त्यति बेला भनेको छ तिमी त संसारमा हुँदाखेरि तिमीले कस्तो ऐस आराम गर्यौ तिमीले मजा गर्यौ मिठो मिठो खायौ है तिमीले के गर्यौ जीवन चाहिँ एकदमै राम्रोसँगले बितायौ अब यहाँ मैले पढ्न चाहन्छु तपाईँलाई हेर्नुहोस् है यहाँ यसो भनेर लेखेको छ यो 16:25 हेर्नुहोस् तर अब्राहमले भने ए छोरो सम्झ तिमीले आफ्नो जीवनकालमा असल असल कुराहरू पायौ र त्यसै गरी लाजरसले खराब कुराहरू तर अब त्यो यहाँ आरामीमा छ र तिमी चाहिँ कष्टमा छौ त संसारमा चाहिँ तिमीले के पायौ एकदम दामी दामी कुराहरू खाइरहेको थियो मजा मजा गरिरहेको थियो तर अब के भयो त्यति बेला चाहिँ तिमीले आराम गर्यौ यो लाजरस चाहिँ के थियो माग्ने थियो उसको त घाउ पनि कुकुरले चाटिदिन्थ्यो तर ऊ चाहिँ यहाँ आराममा छ अब यो कुरालाई प्रभु यीशु ख्रीष्ट आफैले पनि लुकाको किताब 6 भन्नुभएको छ यो खण्डलाई पनि म तपाईँलाई देखाउन चाहन्छु लुकाको किताब 6 के भनेर लेखेको प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ संसारको के भन्नु धनीहरूलाई यो चाहिँ प्रभु यीशु ख्रीष्टको चेलाहरूलाई उहाँले दिनुभएको एकदम उहाँको प्रथम शिक्षा चाहिँ के थियो भन्दाखेरि चाहिँ यसरी भनेर लेखेको छ 20:21-22 त्यहाँ के भनेको छ उहाँले आफ्नो चेलाहरूमाथि नजर लगाएर भन्नुभयो धन्य दिन हुनेहरू किनभने परमेश्वरको राज्य तिनीहरूकै हो धन्य अहिले भोकाउनेहरू किनकि तिनीहरू तृप्त हुनेछौ धन्य अहिले रुनेहरू किनभने तिमीहरू हाँस्नेछौ धन्य जब मानिसको पुत्रको निम्ति मानिसहरूले तिमीहरूलाई घृणा गर्नेछ औ तिमीहरूलाई निकालिदिनेछ र तिमीहरूको निन्दा गर्नेछन् र दुष्ट ठानेर तिमीहरूको नाउँ बहिष्कार गर्नेछन् त्यस दिन रमाऊ र खुसीले उफ्र किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ किनकि तिनीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई पनि त्यसै गरेथे अब यहाँ 24 हेर्नुहोस् है तर हाई धनीहरू किनभने तिमीहरूले आफ्ना सान्त्वना पाएका छौ हाई तिमीहरू अहिले पूर्ण भएकाहरू किनकि तिमीहरू भोकाउनेछौ हाई तिमीहरू अहिले हाँस्नेहरू किनभने तिमीहरू शोक गर्ने र रुनेछौ हाई तिमीहरू जब सबै मानिसहरूले तिमीहरूको असल बोल्नेछन् किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले पनि झुटा अगमवक्ताहरूलाई गरेका थिए त त्यही कुरा त्यही सिद्धान्त चाहिँ फेरि अब्राहमले लाजरसलाई सम्झाउँदैछ 25 म यो लुकाको किताब 16:25 उसले भन्दैछ कि तिमीले सम्झ है हेर तिमी जब आफ्नो जीवनकालमा असल असल कुराहरू पायो त्यसै गरी लाजरसले खराब कुराहरू पायो तर अब यहाँ आराममा छ र तिमी चाहिँ कष्टमा छ जुन कुराहरू हामीले पृथ्वीमा पाउँछौँ त्यो चाहिँ अनन्ततामा हामीले पाउँदैन रहेछौँ पाएको कुरालाई यदि हामीले सही प्रकारले प्रयोग गर्नु जानेनौँ भने चाहिँ हो हामीले जान्यौँ भने त पाउँछौँ नि किन पाउँदैनौँ दाउद राजै थियो नि अब्राहम पनि धनी नै थियो नि बाइबलमा हामी थुप्रो व्यक्तिहरू देख्छौँ जो राजाहरू थिए धनीहरू थिए तर उनीहरूसँग भएका कुराहरूले उनीहरूले सही प्रकारले उनीहरूसँग भएको समय शक्ति सबै कुराहरूलाई उनीहरूले के गर्यो सही प्रकारले प्रयोग गर्यो अनि त्यो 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 प्रयोग गर्ने विजडम चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको पवित्र व्यवस्थाबाट आएको हो